नमस्ते तसिँदै यहाँ फुला जुजुलो स्याउरो स्यावर जोडले सम्पूर्ण मित्रहरूलाई स्याउर ब्लक 138 मा वेलकम छ स्वागत छ र आज चाहिँ हामी फेरि आइपुगेको छौं खसीको सुप लिएर टक्क परेको थोरै थोरै टिमुर पनि चाख्नु पर्यो के यो खसीको सुपसँग त मिठो हुन्छ त यहाँ लगाउने यहाँ छोटो चाटौँ हैन यो टिमुरको चाहिँ छोप चाखिहेरौँ भनेर के अनि साथमा एउटा मुलीको अचार खोर्सानी र मुलाको अचार यो चाहिँ टिमुरको तो सुपेर बच्चा वाउ सही हेर्दै मुखमा पानी आइसक्यो ल दामी खसीको सुप त मिठो भएछ यो मासु त यसपालिको त राम्रो मिठो मिठो लु अब खायौँ है त ल हामी चाहिँ खान सुरु गरिहाल्यौँ चम्ची चाहियो भने यता चलाइसियो मजाले उचाल्नुसँगै तातो हुन्छ ल खायौँ है त ल सट्टा अन्डो सन्डो पनि छ कप्पा भात खाएर चाहिँ सुरुप्पै सुप तान्नु पर्यो पातलो सुप चाहिँ दामी छ क्या यो ल खायौँ है त सागपात पनि छ दामी अचार मुलीको अचार हामीले पनि टकाउँछ नि फर्स्ट म टिमुरको छोप्छ खानु पर्यो टिमुरको छोप्रा अन्डा यसो भन्नु हो टिमुरको छोप्रा कस्तो मिल्छ नि अन्डा म त बिर्सेँ भयो खोर्सानी दामी भयो तर यो टिमुर छोप्छ त कस्तो मिल्ने हो जे पनि अच्छा सिस्नुसँग धेरै मिल्छ कि खोर्सानी मजाले पाएको है सिस्नोसँग त यो के भन्छ साथी नै होला नि यसको यो के भन्छ टिमुर वाउ चिल्लो खानेहरू साग पाउँदैन मन पनि पसन्द थियो सुप पनि तातो भात पनि तातो वाउ वाउ पुरुष क्या मस्त मस्त कुनै कुनै खसीको मासुहरू पनि टेस्टी हुने क्या एकदमै लोकल जस्तो जिब्रोलाई टक्क परिजाने हो खसीको प्राय टेस्ट हुन्छ र कुनै पनि चाहिँ बढी अझ त्यो अर्ग्यानिक गाउँतिर खाएर होला नि त होइन त्यो हुनसक्छ नि त खसीको चिल्लो सल्लो फ्राई बनाउँछ कि भनेर क्या झारपात टोकेको मजाले ग्रिल गरेर टक्क यसमा चेपेर खानु पनि दामी हुन्छ नि त
वाउ कति टिक्कर भएको मासु समरलाई पनि फेरि टिकटको मासुहरू राम्रो हुन्छ नि हो नि अलिकति मौसमले नि साथ दिन्छ दिन्छ तातो चापा हात हाल्नु भने यो डाडु नै यसो चिसाउनु पर्यो लगाइदिउँ नै म त हो सजिलो ल हातले हालिसक्यो अनि अलिअलि तातोले केही पनि हुन कि हात बानी बसेको तातो पनि जाप पायो यो पनि केही गर्ने सही बात हो ल यो मुलीहरूको अचार जे कचार लाग्यो भने अलिक खर्च चाहिँ ज्यादा लाउनु पर्ने रहेछ हौ पिरो खानेहरू चाहिँ के मिठो भएको यो अचारको सँग लागेको खर्च नि पिरो त छँदैछ अमिलो अमिलो पनि हो अमिलो हुन्छ करपट टोल मजा आउँछ नि दामी Bapak. मासु के मजाले पायो कि होइन सर्लक्कै हट्यो मिठो छ छुट्यो कि धेरै गल्यो भने मिठो हुन्छ फेरि ठिक्कको छ बेसी साह्रो भयो भने फेरि चपाउनै सक्दैन है दाँतै दुखाउने तान्दा तान्दैन यति भयो भने चाहिँ ठिक छ Harus pak. Muli kasar, kasarnya kuat. Dami. Dami. Harus dami. Du tar den så. एकैछिनमा हो हो आइसक्यो म त दामी पिरो दामी हो पिरो खानेहरूलाई चाहिँ खर्चना ज्यादा राख्यो भने त दामी स्वाद enough अहिले तातो खायो भने जमिनु पाउँदैन नि त मासु सर्लक हुन्छ नि त अनि खसीहरू त सेलायो भने त जमिहाल्छ
अब त्यति साह्रो चिल्लो त छैन तर पनि खसी त काहीँ न काहीँ जमिन्छ क्या अरू मिटहरू भन्दा अलिकति चिल्लो पनि हल्का बडो मिठो होला यो हामीले ल्याउने मासु त लोकल खसी परेको थियो क्या हो साह्रो मिठो भयो त पुरै लोकल त हुन्छ भयो यहाँ पनि यो त अलिकति यो सिटीभन्दा अलिकति बाहिर तर खुल्ला चौर धेरै खुल्ला चौर होइन अनि त्यहाँ चाहिँ सबै पाउनु है घोडाहरू पाल्ने खसी भेडा अनि त्यसै गरी गाई बस्तुहरू गोरु होइन कुखुरा प्रशस्ति मात्र पालेको हुन्छ नि त अनि कतिपय चाहिँ अब बाहिरबाट ल्याउँछ मिठो टिमुरको छोप अलिअलि राखेर खाएको त दामी चक भयो हल्का पिरो पनि भयो मुला र अमिलो खर्सानीको टोक्यो म त साह्रै मिठो सरी जाडो मौसममा चाहिँ मिठो छ गर्मीमा त हप्पी गर्मी भएको हुन्छ 40-46 डिग्री 35 डिग्री 37 डिग्री 38 डिग्रीमा त जिउ नै हप्याक हुन्छ तातो गुन्द्रुक किन गुन्द्रुक त सेलाको त अच्छा लिनु हुँदैन नि त तातो खानुपर्छ नि त अनि जिउ चिसो भएको बेलामा आनन्द गरी गुन्द्रुक सुन्द्रुक के भन्छ त्यो अनि फेरि मसौरा कि त्यो आलुको मसौरा पकाएको आलुलाई चाहिँ मुछेर सुकाउँछ नि मिठो तान्द्रङ झोल बनायो तुन्द्रुक तान्द्रङ झोल बनायो खायो ल म त एक भाँडा खाइसकेँ मजा मिठो साह्रो मिठो भयो ल अचार पनि त्यस्तै मिठो अनि अलिअलि घाँसपात पनि खाइयो अनि टिमुरको छोप पनि ट्याक्क खायो दामी भयो पारिभित्र पुग्यो भुँडी पनि मैले चाहिँ दुई बार खाएको एक भाँडा भात अनि एक भाँडा सुप मैले चाहिँ 3 भाँडा म त 3 भाँडा नखाए त अगाउँदिनँ ल मिठो गरी खायो ल दामी होला सही दामी होइन त बेसी दामी भयो सुप त आज त खोइ यो लोकल खसी पऱ्यो के पऱ्यो साह्रो मिठो भएछ हौ मिठो मिठो भयो एकदम मिठो नै भयो मिठो भनेको है मिठो भयो नमिठो भन्दा मिठो थिएन राम्रै छ कि जस्तो लाग्यो तर खानेकुरालाई नमिठो भन्नु हुँदैन मिठै भन्न सक्छ नुन सुन लागेपछि चाहिँ मिठै भन्नुपर्छ भोक मिठो कि भोजन मिठो भने जस्तै भोक लागेको छ भने जस्तो पनि मिठो हुन्छ भोक लागेको छैन भने जस्तो दियो पनि खाँदैन नि त त्यही भएर खानेकुरालाई सकेसम्म चाहिँ मिठै भन्नुपर्छ जस्तो लाग्छ ल कुरो हामी चाहिँ छुटौँ यहाँहरू धेरैजनाले माया गरिदिनु भएको छ सपोर्ट गरिदिनु भएको छ यहाँहरू सम्पूर्णलाई मुडी धन्यवाद अनि जति पनि नयाँ मित्रहरू सेरा ब्लग 138 मा जोडिन्दै हुनुहुन्छ र भिडियोलाई च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस् सेरा ब्लग 138 लाई र लाइक पनि गरिदिनुहोस् बेल आइकन थिचिदिनुहोस् हैन अनि भिडियो कमेन्टहरु छोडिदिनुहोस् भन्दै आजले फेरि हामी यहाँहरुमा फेरि नेक्स्ट भिडियोमा चाहिँ पुनः उपस्थित हुनेछौँ आज बाइ बाइ सेलौटी सम्पूर्णलाई